हजुर नमस्कार। जहाँ जहाँ भए पनि नेपाल हाम्रो देश राम्रो लाग्छ, मिठो लाग्छ, आफ्नै भाषा भेष। हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आज 77औं श्रृङ्खलामा छौँ। आज हामीसँग हुनुहुन्छ कुसुम गेवालीज्यू, जो पूर्व प्रधान सम्पादक हुनुहुन्छ अनेसास दर्पणको। तपाईँलाई स्वागत छ कुसुम सर। हजुर नमस्कार। अनि हामीसँग प्रमोद अमात्य हुनुहुन्छ, पूर्व उपाध्यक्ष अहिले हालैसम्म उपाध्यक्ष हुनुहुन्छ अनेसास नर्दन क्यालिफोर्निया च्याप्टर को क्यालिफोर्नियाबाट। हजुर नमस्कार, स्वागत छ हजुरलाई। यसरी नै सिद्धार्थ सिलवाल हुनुहुन्छ, महासचिव अनेसास लस एन्जलस च्याप्टरबाट। सिद्धार्थज्यू नमस्कार छ, स्वागत छ। हजुर हामीसँग हुनुहुन्छ आज 77औं श्रृङ्खलामा नवीन शर्माज्यू, अनेसास न्यू ह्याम्सायर च्याप्टर, अहिले भर्खरै बनेको च्याप्टर हो, केही समय भयो। यहाँलाई स्वागत छ सचिवज्यू। हजुर नमस्कार, बिहानीको सबैलाई नमस्कार। हजुर नमस्कार। आज हामी 77औं श्रृङ्खलामा छौँ र आज यहाँहरूसँग आज हामी अन्तर्राष्ट्रिय नेपाली समाजका बारेमा, केही कविताका बारेमा, केही साहित्यको बारेमा र हामी यस संस्थालाई कसरी मजबुत बनाइन सकिन्छ यिनै कुराहरू लिएर आउनेछौँ। र हेर्दै गर्नुहोला, लाइक कमेन्ट गर्नुहोला, यहाँहरूको प्रश्न हाम्रो उत्तर। हजुर म सबैभन्दा पहिला कुसुमजीसँग पुगेँ। कुसुम गेवालीज्यू, उहाँको जन्म गुल्मीको रेमुवामा हो र बुवा स्वर्गीय मुक्ति प्रसाद हुनुहुन्छ भने, गेवाली हुनुहुन्छ भने आमा नेत्रकला हुनुहुन्छ र उहाँले लघुकथा सङ्ग्रह लेख्नहा शहीदले बिर्सेको गाउँ। हजुर यहाँ अब अहिले हामीसँग प्रत्यक्ष हामी प्रसारणमा हुनुहुन्छ र यहाँलाई स्वागत छ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा यहाँले यो दर्पणमा बसेर काम पनि गर्नुभयो र सधैँ सहयोग पनि गरिरहनुहुन्छ र बाहिर बसेर त्यति सहयोग पनि छैन, सजिलो पनि छैन, त्यही पनि खटिरहनुहुन्छ। नेपाली भाषा साहित्यलाई, अन्तर्राष्ट्रिय साहित्य समाजलाई सहयोग गर्नुहुन्छ। पूर्व प्रधान सम्पादक पनि हुनुहुन्छ दर्पणको। यहाँले अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई कसरी निहालिरहनु भयो? अहिले यो अनेसास दर्पणमा यहाँले हेरिरहनु भयो होला, अहिले पनि निस्किया कस्तो छ र यहाँको साहित्यिक यात्रा कस्तो छ? कुसुम सर, कुसुम गोयल सर। हजुर गरिरहनु भएको छ। आइएनएलएसले एउटा हुन त साहित्यिक संस्थाहरू लगभग हरेक सहरहरूमा छन्, कुनै सहरमा 2टा भन्दा बढी पनि छन्। अब सबैले आफ्नो ढङ्गले गरिरहनु भएको छ, तर यसलाई एकीकृत ढङ्गले विश्वव्यापी रूपमा र एउटा ठुलो संरचनाका साथ, ठुलो नेटवर्कका साथमा कार्यक्रम, एउटा सिग्निफिकेन्ट भनौँ त्यस्तो प्रभावकारी खालको कार्यक्रम गर्नलाई आइएनएलएसले गरिरहेको देख्छु मैले। अब यही क्यानाडामा पनि हाम्रो आइएनएलएसको कार्यक्रम भइरहेको हुन्छ। मैले ती कार्यक्रमहरूमा सम्भव भएसम्म सहभागी हुन्छु। अब यहाँ बाहिरको आफ्ना बाध्यताहरू, कामका, समयका विभिन्न कुराहरू जतिसम्म मिलाउन सकिन्छ त्यति मिलाएर म सहभागी हुन्छु। मेरो लेखन कुरा चाहिँ अब लघुकथा सङ्ग्रह धेरै पहिला प्रकाशन गरेको थियो, त्यसपछि थुप्रै लेखेर राखेँ, त्यो प्रकाशन गर्ने अवसर मिलेको छैन। अहिले सङ्ग्रहका लागि तयारी गरेको छु। हुनसक्छ 1 वर्षभित्र त्यो सङ्ग्रह तयार होस् भनेको। लेखेर त तयार छ, मलाई त्यो लेखेर फुत्तै छापिहाल्ने कुरामा अलिक त्यो सम्पादन नपुगेको, अलिक फाइन ट्युनिङ गर्न नपुगेको, अलिक स्मुथ बनाउन नपुगेको अनुभूति भइरहन्छ मेरो आफ्नो रचनामा। म धेरैचोटि त्यसलाई दोहोऱ्याएर हेर्न पाए हुन्थ्यो भन्ठान्छु, कोसिस गर्छु त्यसलाई। र अर्को एउटा उपन्यास लेखेर तयार छ, सिएन टावर भनेर, त्यो पनि सम्पादनकै क्रममा छ। प्रोफेसनल सम्पादकले सम्पादन गरिरहनु भएको छ, त्यसको भाषा हेरिरहनु भएको छ। यसरी 2टा सङ्ग्रह अहिले तयारीको अवस्थामा। कविताको सङ्ग्रह पनि, सङ्ग्रहको हिसाबले सङ्ख्या अब 100 भन्दा बढी कविता, प्रकाशन गर्न लागेको कविता भनेर मैले छानेको छु। त्यो 3टा सङ्ग्रह तयार छन् भनेको त्यसमा धेरै समय दिन सकेको छैन। बच्चा साना छन् मेरा, अब घरको सबै कुरा मिलाउनु पर्यो। यतापट्टि साँच्चै समानता छ भन्ठान्छु मैले प्रवासमा। महिला र पुरुषको समानता, कामको, घरमा भान्सामा काम गर्नेदेखि लिएर घरमा पोसा लाउनेसम्मको सबै कुरामा समानता छ। त्यस भएर अब भ्याइँदैन। अब नेपालमा भयो के पनि काम छोइँदैन थियो होला, त्यस भएर सबै कुरा भ्याइन्थ्यो।
अब यहाँ चाहिँ भ्याइँदैन अलिक पछाउजी हुर्कँदै जाँदाखेरि त्यो सम्भव बन्ला। हजुर सर। हजुर धेरै धेरै धन्यवाद। म अब हाम्रो प्रमोद अमात्यज्यूसँग पुगेँ। उहाँ क्यालिफोर्नियाको सेक्रामेन्टोमा हुनुहुन्छ र म पनि यहीँ छु, यही सहरमा। एउटा यो मेरै च्याप्टरमा उहाँ हुनुहुन्छ र उहाँले शुक्रबारे गन्थन भन्ने सुरु गर्नुभयो र बडा यहाँ प्रख्यात छ उहाँको शुक्रबारे गन्थन। र सानैदेखि उहाँ साहित्यमा रुचि गर्ने इन्जिनियर भए पनि हुनुहुन्छ र यहाँलाई यो लेखनको कति सजिलो छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई कसरी हेर्नुभएको छ र यसलाई कसरी अझ अगाडि बढाउँदा राम्रो होला, अरूको लेखन यात्रा कस्तो छ प्रमोद सर? म्युटमा हुनुहुन्छ। नमस्कार सबैलाई, नमस्कार। धन्यवाद सर्वज्ञजी। म चाहिँ यहाँ तपाईँले भन्नुभयो जस्तै म चाहिँ पेसाले इन्जिनियर, अलिकति रुखो हैन, इट्टासँग, ढुङ्गासँग, कङ्क्रिटसँग, बालुवासँग, फलामसँग चाहिँ जुझ्नुपर्ने मान्छे। त्यसैले त्यो छोडेर यो रसिलो चाहिँ साहित्यमा लाग्न पाउँदा चाहिँ मलाई आनन्द आउने। त्यसैले यो चाहिँ साहित्य चाहिँ मलाई धेरै आनन्द आउने चिज हो। र म पहिलादेखि नै म स्कुल छँदादेखि नै र नेपाली साहित्य धेरै पढ्थेँ। म एसएलसी सकेर घरमा बस्दा चाहिँ मेरो मामा स्वर्गीय सुवर्णराम जोशी, उहाँको चाहिँ घरमा एउटा लाइब्रेरी जस्तै थियो, धेरै किताबहरू थिए नेपाली साहित्यका। र मैले त्यो 3 महिनामा, एसएलसी पछि क्याम्पस जानु अगाडि 3 महिनामा त्यो जम्मै नै किताब पढेर भ्याएँ। त्यसैले त्यो साहित्यमा त्यो बेलादेखि नै मलाई रुचि भएको हो। अब बिचमा चाहिँ अब यो आफ्नो कामको कारणले, परिवारको कारणले, अरू कारणले अलि लाग्न सकिएन। र त्यसपछि धेरै पछि यो अमेरिका आएपछि चाहिँ के भयो भने यहाँ अब अमेरिकामा पनि जमघट हुँदा के गर्ने भन्नेमा मलाई चाहिँ गीत गाउन नआउने, नाच्न नआउने। त्यसो भएर अब के गरौँ, मैले जानेको चाहिँ कविता हो, कविता सुनाउँछु हैन। कविता पनि दिग्गजहरूको कविता हैन, भूपी शेरचनको कविता, ललितप्रसाद देवकोटाको कविता, हरिभक्त कटवालको कविता, त्यस्ता कविताहरू सुनाउँछु। अब कविता सुन्न चाहन्छन् कि चाहँदैनन् होला साथीहरू भन्दै सुनाएको, साथीहरूले मन पराए, उहाँहरूले पनि सुनाउनु भयो। र त्यसपछि मैले एउटा आफ्नो कविता सुनाएपछि साथीहरूले रुचाउनु भयो। अनि यसरी बिस्तारै अमेरिका आएपछि फेरि यो मेरो यो साहित्य बोध भनौँ त्यो चाहिँ अलिकति पुनर्जागरण भएको हो। र यसै सिलसिलामा चाहिँ अब यो अनेसासले यो सान फ्रान्सिस्कोमा प्रत्येक वर्ष भानु जयन्ती गर्छ। अब म 2 घन्टा 2.5 घन्टाको ड्राइभ गरेर पनि त्यो कार्यक्रममा भाग लिन जान्थेँ र भाग लिइरहेको छु। अब यो कोरोनाले गर्दा मात्रै हो। र अनेसासले अर्को चाहिँ ठुलो इभेन्ट गर्ने भनेको स्याक्रामेन्टोमा। हामी यो स्याक्रामेन्टोका यो साहित्यिक प्रेमीहरू र अनेसास मिलेर चाहिँ लक्ष्मी जयन्ती एउटा ठुलो एउटा महोत्सव जस्तै ठुलो चाहिँ कार्यक्रम गर्छौँ। यो पनि कोरोनाले गर्दाखेरि हामीले गर्न पाइरहेका छैनौँ। र यसरी यो अमेरिका आएपछि मेरो अलिकति साहित्यमा अलिकति रुचि बढ्यो, अलिकति लेख्न थालेँ। अनि त्यसपछि मैले मुक्तक लेख्न थालेँ। म चाहिँ अलिकति हँसिलो रसिलो, हास्य अलिकति, व्यङ्ग्य अलिकति भएको लेख्न रुचाउँछु। त्यो लेख्न थालेपछि अब साथीहरूले रुचाइदिएको कारणले अलिकति यसमा बढ्दै गयो लेखन। अनि त्यसपछि मैले शुक्रबारे गन्थन भनेर फेसबुकमा लेखेँ। अलिकति यो हल्का, रमाइलो, हँसिलो रसिलो भन्छौँ नि हामी, त्यस्तो लेख्न थालेपछि अनि साथीहरूले तपाईँको त शुक्रबारे यो शुक्रबार आएन नि भनेपछि अनि मलाई चाहिँ साथीहरूले कुर्नु हुँदो रहेछ शुक्रबार गन्थनको लागि भनेपछि मैले अनि करिब करिब नियमित जस्तै लेख्न थालेँ। त्यही शुक्रबारे गन्थनलाई परिमार्जन गरेर धेरै पत्रिकाहरूमा पनि छपाएँ, पत्रिकाहरूले पनि छापिदियो, आधा जस्तो पत्रिकाहरूले छापेको छ। त्यसैको त्यो सङ्ग्रह अहिले भर्खरै ताजा अमेरिकामा आइपुगेको छ।
यो किताबको बारे भन्नुपर्दा चाहिँ यो अलिकति नितान्त अलिक फरक किसिमको किताब हो। यो निसंस्मरण हो है, तर हास्य व्यङ्ग भएको निसंस्मरण हो। यसमा अलिकति हास्य, अलिकति व्यङ्ग्य, अलिकति सम्झना, अलिकति निबन्धहरू छ। अब मलाई लाग्छ साथीहरूले रुचाउनुहुनेछ, साथीहरूलाई रुचि हुनेछ र यो यता आइपुगेको छ। मलाई साथीहरूले सम्पर्क गर्नुभयो भने म यसको बारेमा अझ अरू कुराहरू राख्छु। अरू म चाहिँ फटाफट कविता लेख्छु, गजल थोरै लेख्छु, मुक्तक अलिकति लेख्छु। धन्यवाद। धेरै धेरै धन्यवाद प्रमोद सर। बडा कवितामा धेरै हँसाउनुहुन्छ, उहाँको कविता अहिले सुन्न पाइन्छ। हजुर सिद्धार्थ ज्यूलाई स्वागत छ। सिद्धार्थ ज्यू अहिले यहाँ अनेसास लस एन्जलस च्याप्टरबाट हुनुहुन्छ। लस एन्जलसमा उहाँहरूले बडा राम्रो पशुपति मन्दिर पनि बनाउनु भएको छ, बुद्ध पशुपति फाउन्डेसन। बडा राम्रो एकताको समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सायद पहिलो अध्यक्ष सम्मेलनको च्याप्टर अध्यक्षको सम्मेलन त्यहीँ भएको र ठुल्ठुलो कार्यक्रमहरू उहाँहरू गर्नुहुन्छ। सिद्धार्थज्यूको जन्मस्थान हो काभ्रे प्लान्चोक र बुवा देवी प्रसाद सिलवाल र आमा दिव्य लक्ष्मी सिलवाल हुनुहुन्छ भने उहाँले यो कविता लेख्नुहुन्छ। सिद्धार्थज्यू यहाँलाई स्वागत छ। कस्तो छ अहिले यसले च्याप्टर अनि तपाईँको साहित्यिक यात्रा र त्यहाँको समाज? म्युटमा हुनुहुन्छ सिद्धार्थ सर। तपाईँ म्युटमा हुनुहुन्छ, अनम्युट गर्नुहोस् त। हजुर हजुर नमस्कार। चाहिँ लस एन्जलस च्याप्टर चाहिँ हामीहरू चाहिँ कार्यक्रम विभिन्न गरिराखेका छौँ। यहाँनिर चाहिँ मोती जयन्तीदेखि लिएर हामीले चाहिँ भानु जयन्ती, लक्ष्मी जयन्तीहरू चाहिँ मनाइराखेका छौँ। तर यो कोभिडको चाहिँ पछि हामीले भर्चुअल पनि अलिअलि गऱ्यौँ र फिजिकल पनि भर्खर सुरु गरेका छौँ। हामीले चाहिँ गरिराखेका छ मतलब कार्यक्रमहरू। तर यो समस्या के भयो भने यो कोभिड कारणले गर्दाखेरि यो हाम्रो साहित्य कार्यक्रम चाहिँ मोटामोटी महिनामा एकचोटि हुन्छ लस एन्जलसमा। अब त्यो चाहिँ अहिले आएर निकै नै हामीलाई चाहिँ 10 जना जम्मा गर्न पनि निकै नै गाह्रो पनि पर्ने अवस्था पनि भयो। किनभने यो एकदम चाहिँ निकै पछाडि परे जस्तो। अब साहित्य अर्को पनि एउटा कुरा के भने यो साहित्य समाज भन्ने पनि कुनै संस्था हो भन्ने पनि भयो। यहाँनिर त्यस्तो पनि समस्याहरू छन् क्या। अनि अब चाहिँ अब यो साहित्य समाज भनेको चाहिँ एउटा आफ्नो साहित्य भाषाको श्रीवृद्धिको लागि गर्ने बहुत एकदम इम्पोर्टेन्ट संस्था हो भन्ने हिसाबमा पनि लाग्यो होइन। किनभने समयको सबैलाई एकदम चाहिँ महत्त्व छ। कोहीसँग चाहिँ फाल्तु समय त छैन कोहीसँग पनि। त्यसले गर्दाखेरि एउटा चाहिँ च्यालेन्ज पनि रहेको छ र एउटा चाहिँ अपर्च्युनिटी पनि हो। हामीले चाहिँ आफ्नो भाषालाई, आफ्नो संस्कृतिलाई चाहिँ जगेर्ना पनि गर्नुपर्छ, हाम्रो पुस्तामा पनि चाहिँ यसलाई पुऱ्याउनुपर्छ भनेर म पनि लागेको छु। अब चाहिँ साहित्य सिर्जना चाहिँ अब कामले व्यापारी परियो हेर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ समय निकाल्न बहुत मुस्किल हुँदो रहेछ यो चाहिँ साहित्य सिर्जनामा। अब नेपाल हुँदाखेरि चाहिँ 10-20वटा कविताहरू चाहिँ लेख्ने, अलिकति छपाउने पनि गरिन्छ पत्र पत्रिकातिर चाहिँ। अब यहाँ चाहिँ अलिकति फुटकर कहिलेकाहीँ यस्तै साहित्यिक कार्यक्रमहरू चाहिँ आफ्नो कविता सिर्जना गर्ने गरेको छु। तर मैले चाहिँ विभिन्न चाहिँ विषयमा लेख्छु फुटकर कविताहरू। अब चाहिँ यसमा छन्दको खासै ज्ञान छैन, छन्द सिकेको छैन कसरी लेख्नु हुन्छ चाहिँ। त्यस्तै चाहिँ छन्द बिनाको कविताहरू चाहिँ लेख्ने, गद्य कविताहरू लेख्ने गरेको छु। लेकिन यस चाहिँ खुसीको कुरा चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले चाहिँ हामी साहित्य प्रेमी साथीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ यसले जोड्ने काम गरेको छ र एउटा ब्रिजिङको काम भइरहेको छ। त्यो चाहिँ एकदम चाहिँ धेरै राम्रो कुरा हो। धन्यवाद। हजुर धेरै धेरै धन्यवाद छ। अहिले रेणुका पोखरेलले मलाई नि यो कार्यक्रममा सहभागी हुन मन लागेको छ, कृपया कसरी जोडिने होला जानकारी पाऊँ भन्नुभयो। अनि यसरी नै मुक्ति पोखरेलले हार्दिक नमन भन्नुभयो र हस् हजुर सबलाई नमन भनेर हामीले कमेन्ट गरेका छौँ। यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको पेजमा यसरी नै हामीलाई कमेन्ट गर्ने र अरू पेजहरूमा गर्ने सङ्ख्याहरू हुनुहुन्छ र उहाँको बारेमा पछि भन्नेछु।
म यसो भन्दै अब नवीनजीसँग पुगेँ। उहाँ कविता, गजल र लोक कथा लेख्नुहुन्छ। आमा नैना शर्मा हुनुहुन्छ भने उहाँको जन्मस्थान सुर्खेत हो। बुवा स्वर्गीय धनेश्वर शर्मा हुनुहुन्छ। हजुर नवीन सर न्यू हेम्सायरबाट हुनुहुन्छ र उहाँलाई म स्वागत गर्न चाहन्छु र न्यू हेम्सायर च्याप्टरको उहाँ सचिव हुनुहुन्छ। हजुर नवीनज्यू, अहिले न्यू हेम्सायर बडा सक्रिय च्याप्टर छ। अहिले कस्तो छ त्यहाँको कार्यक्रम र यहाँको साहित्यिक यात्रा? हस्, यहाँलाई नमस्कार फेरि पनि। म नवीन शर्मा। म जब न्यू हेम्सायरमा आएँ, मैले न्यू हेम्सायरमा यो हाम्रो यो अन्तर्राष्ट्रिय साहित्य समाज न्यू हेम्सायर च्याप्टर भनेर एउटा सञ्चालन गरिराख्नु भएको थियो। जतिखेर मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिने अवसर त पाएको थिएन, किनकि अब हाम्रो कुसुम सरले भनिसक्नुभयो, आइसकेपछि विभिन्न समस्याहरू हुन्छन्। त्यो समस्याका बावजुद पनि आफूलाई त्यो स्थानमा पुर्याउनु पर्ने हुन्छ। र त्यसै गरी मलाई पछि हाम्रो आदरणीय हाम्रो सर हुनुहुन्छ ईश्वरी भट्ट र त्यसै गरी हाम्रो आदरणीय दिदी अहिले च्याप्टरको अध्यक्ष हरिमाया अधिकारी लगायत सम्पूर्ण टिमले मलाई यो न्यू हेम्सायर च्याप्टरमा चाहिँ उहाँले काबिल सम्झिएर आफूलाई प्रत्यक्ष रूपमा सेवा गर्ने मौका दिनुभयो। त्यसका लागि उहाँहरूप्रति पनि म आभार व्यक्त गर्छु। र जब मैले यो न्यू हेम्सायर च्याप्टरको बारेमा कुरा गर्नु पर्दाखेरि मैले उहाँहरूसँग प्रत्यक्ष रूपमा जोडिन नपाउँदा पनि उहाँले विभिन्न कार्यक्रम गरिराख्नुहुन्थ्यो। विभिन्न मोफसलबाट यस्तै सञ्चार माध्यमबाट मैले जान्ने सुन्ने अवसर पाएको थिएँ। र जब अहिले म यसमा प्रत्यक्ष रूपमा लागेको छु र अहिले पनि अब मैले सके अनुसार उहाँलाई सहयोग गर्नेछु। र उहाँले जस्तै हामी चाहिँ न्यू हेम्सायर च्याप्टरबाट लक्ष्मी जयन्ती अस्ति भर्खर हामीले तिहारको अवसर पाएर लक्ष्मी जयन्ती मनायौँ। त्यसै भानु जयन्ती पनि मनाउँदैछौँ र विभिन्न कार्यक्रम गरेर यसलाई हामीले न्यू हेम्सायरमा अझ विशाल र व्यापक बनाउन कसरी सकिन्छ भनेर त्यसलाई हामी घनीभूत छलफलको पनि गर्दैछौँ। यसमा सबभन्दा धेरै महत्त्वपूर्ण भूमिका खेल्नुहुने हाम्रो आदरणीय सर हुनुहुन्छ ईश्वरी भट्ट, त्यसै गरी सम्पूर्ण टिमहरू पनि यसमा हुनुहुन्छ। र यसै गरी यो टिममा म आफू जोडिन पाउँदा म आफूलाई धेरै आभारी ठानेको छु। र अब जब यो साहित्यिक समाजको यात्राको क्रममा र आफूलाई साहित्य लेखनका क्रममा जसरी अब मैले आफूलाई परिचय दिँदाखेरि एउटा हामी गाउँमा जन्मेको सामान्य परिवारमा जन्मेको जुन हामी पहाड पाखा खोला कन्दरामा हुर्क्यौँ, उतैको हामी त्यतैको भाकालाई त्यसलाई प्रस्फुट गर्ने प्रयास गरेका थियौँ। र जब मैले एसएलसी पास गरिसकेपछि सहरमा आफ्नो उच्च शिक्षाका लागि सहरमा आउनु पर्यो। त्यहाँनिर अलिकति मलाई ब्रेक लाग्यो। त्यहाँनिर गर्छु भन्दै एउटा यतिखेर मैले एउटा हाम्रो विजय पाण्डे सरको त मैले किताब पढाएको थिएँ। त्यहाँबाट मैले 2 हरफ यहाँनिर सम्झन चाहेँ। उहाँले लेख्नु भएको थियो कि जब शिक्षकले पढाउँछ अनि परीक्षा लिन्छ, मलाई त जीवनले पहिला परीक्षा लियो अनि पाठ पढायो भन्ने यो एउटा सन्दर्भ त्यहाँनिर जोडेको जस्तो अवसर भयो। किनकि सर्भाइभल हुनुपर्छ, बाँच्नुपर्छ। बाँच्नको निम्ति त हामीले पहिला ती पाटाहरूलाई छेउमा राखेर आफू कसरी सर्भाइभ हुने भन्ने कुराहरूलाई एउटा मुख्य विषयवस्तु बन्छ। अनि त्यहाँनिर हामी रोक्यौँ। मैले त्यहाँनिर रोकेँ। त्यस्तै अब आफूलाई पढ्दै गएर तैपनि मैले सामान्य किसिमका कहिलेकाहीँ छोटा 2 हरफहरू गजल लेख्ने, कविता लेख्ने, आफ्नै पीडाहरू, रोदनहरू, माया प्रेमको विषयमा लेख्ने पनि गर्थेँ। तर मैले कहीँ कसैलाई सुनाउन पनि भएन, सुनाएको पनि थिइनँ। किनकि अब जुन आफ्नो रफ्तारमा आफ्नो गन्तव्यमा हिँडेको मान्छेलाई म यो सुनाउँछु भन्ने एउटा आफूलाई एउटा त्यो मञ्च पनि आवश्यकता पर्दो रहेछ, त्यो एउटा स्थानको पनि आवश्यकता पर्छ। त्यो पनि मैले त्यसलाई पछ्याउन सकिनँ। र जब म यो अमेरिका आइसकेपछि फेरि यहाँ अर्को अध्याय सुरु भयो। एउटा भनिन्छ नि हाम्रो अमेरिका, युनाइटेड स्टेट अफ अमेरिका। अनि मैले यसलाई कसरी बुझेँ भने चाहिँ यु स्टार्ट अगेन है। तपाईँले फेरि यहाँदेखि सुरु गर्नुभयो। अब त्यसैलाई पन्छ्याउँदा आज मैले 7औं वर्ष पार गरिसक्दा अब मलाई लाग्यो मैले एउटा उपयुक्त प्लेटफर्म पाएँ। त्यो प्लेटफर्म मलाई प्रदान गरिदिनु हुने यो
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति हार्दिक आभार व्यक्त गर्छु म। र अब विगतका दिनहरूमा यी कुराहरूलाई मैले निरन्तर दिनेछु, अगाडि बढाउनेछु। त्यस्तै कहिलेकाहीँ साना 2-4 हरफहरू चुक्काहरू लेख्दा लेख्दै, कहिलेकाहीँ लघुकथा लेख्दा लेख्दै मसँग जुन थन्किएका थिए त्यसलाई म अब अगाडि नै बढाउँछु भन्ने मैले जुन प्रतिबद्धता अब यहाँसम्म गर्दैछु र गर्ने पनि छु भन्दै आजसम्म भएका कुराहरू यति हुन्। र अब जब तपाईँहरूसँग मैले प्रत्यक्ष रूपमा जोडिन पाएँ, अब योभन्दा अगाडि अब कसरी जानुपर्छ हुन त अगाडि हाम्रो दिग्गज सरहरू, साहित्यलाई भित्रैदेखि बुझ्ने सरहरूको सङ्गत पाएपछि अब मैले केही गर्छु भन्ने एउटा ममा एउटा त्यो ऊर्जा थपिएको छ। हस्, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद छ नवीनज्यू। पक्कै पनि मान्छेलाई सङ्गतले गर्छ र त्यो सङ्गत यहाँले पाइसक्नु भएको छ। जहाँ न्युअनुसार यो साहित्यको उर्वर भूमि हो, जहाँ ईश्वरी भट्टजी हुनुहुन्छ, हाम्रो त्यहाँ ठुलो एउटा जमात छ, जहाँ अहिले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका कोषाध्यक्ष पनि बस्नुहुन्थ्यो कृष्ण गिरिज्यू, र अहिले यहाँ सर्ना हाम्रो नजिकै हुनुहुन्छ। म कुसुम ग्यावालीजीसँग पुगेँ। अब हाम्रो कविताको पालो, सिर्जनाको पालो यहाँसँग कतिवटा छन्? म 2टासम्म यहाँलाई अनुरोध गर्छु। कविता, गजल। हजुर म्युटमा हुनुहुन्छ। मैले अघि नै भनिसकेँ, मैले सङ्ग्रहको तयारीमा छु भनेपछि कविता त छन्, हातभरि छन्। अहिले पढ्ने कविताको शीर्षक छ किन चुप कविजी। काठको बाकसमा भित्रिरहेको छ आफन्तहरूको लास, त्यही लास माथि चढेर दूतावासको आँगनबाट ओर्लिएको छ तिम्रो शववाहिनी अग्रगमन। नुहाउँदैछ पहिलो प्रसव पीडाको विधवा आँसुमा, होली खेल्दैछ विवश लाला बालाहरूको अन्जान सन्तासमा। कविज्यू किन ढिलाइ, कुरा चपाएर लेख्नुहोस्, त्यही अभूतपूर्व रामराज्यको रुमानी कविता। शहीद दिवस मनाएर भर्खरै झण्डावाल गाडीमा फर्के, शहीदका खुट्टामा किला ठोक्ने हथौडाहरू, तकमा भिर्न सुशोभन समारोहमा आसन ग्रहण गर्दैछन् शहीदका घाँटीमा हात खुट्टा सेर्ने, घाँटी वा हात खुट्टा सेर्ने हँसियाहरू। महाकालीमा डुबाउँदा पनि छोरो, चुक्क बोल्न नसक्ने कुनै झड्केलो बाउ, भर्खर शहीद दिवस समारोहमा आउँदै हुनुहुन्छ सरकारी हेलिकप्टरमा। कविज्यू किन ढिलाइ, जुरुक्क उठेर स्वस्ति लेख्नुहोस्, अनि अभूतपूर्व सुशासनको अश्लील कविता। जर्सावकी रखेलको गलामा छ जनसेवा रत्न मेडल, महानिर्देशकी कान्छी श्रीमतीको भागमा परेको छ समुज्जल पौरख भास्कर। 16 श्राद्धको ऐन मौकामा अध्यक्ष कमरेडका हजुरबाको पिण्डदानसँगै पाउनु भएको छ राष्ट्र गौरव अलङ्कार। कालो सूचीमा परेका ठेकेदार कामरेडले पाउनु भएको छ जनसेवा प्रवीण पदक। मानव तस्करीको जेल सजाय माफी भएकै वर्ष महिलावादी एनजिओ की संस्थापकले पाउनु भएको छ प्रबल समाज सेवा सम्मान। कविज्यू किन ढिलाइ, जुरुक्क उठेर थाप्नुहोस् पदक र लेख्नुहोस् यही अभूतपूर्व विधि पद्धतिको छेपारे कविता। हजुर धन्यवाद। मेरो कविता कस्तो मिठो, कस्तो व्यङ्ग्य लेख्नु रहेछ। हजुर 2टा, अब एउटा अझै। हजुर यो यसरी त हुँदैन बा शीर्षकको कविता छ। यो कविता मेरो जीवनमा सबैभन्दा बढी सेयर गरिदिएका सामाजिक सञ्जालमा यो कविता खुला नेपाल.com मा प्रकाशित भएको थियो र त्यसमा 13,000ले यसलाई सेयर गरिदिनु भएको छ। यो मेरो आफ्नैलाई पनि बडो खुसी लाग्छ। यो कविता यसरी सुरु हुन्छ, यसरी त हुँदैन बा, सीमाको बेपत्ता पिलरसँगै रातारात सीमा काटेर हराएको थियो बाको आधा जसो खेतको नागरिकता। सीमाको बेपत्ता पिलरसँगै रातारात सीमा काटेर हराएको थियो बाको आधा जसो खेतको नागरिकता। हेरौँला के गरी खान्छ बुदन थारूले, वारीकै आफन्तले मच्चाएका थिए कुइनो, कलैँटी ओठले छोपेर दाँत किर्दै जमिन मिचेर गाडेको नयाँ सीमा स्तम्भ लिएर उभिएर बा एकसाथ हेरिरहन्थे आफ्नै नामको सग्लो लाल पूर्जा र लुटिएको पुर्ख्यौली जमिन। माया मारेर ज्यानकै पारीका बन्दुकै लिएर शिर ठाडो पारेर बा बिरामी बाघ झैँ गर्जेका थिए अन्यायका विरुद्धमा असमानता र स्वाभिमानका खातिर। बस बाको गल्ती यति थियो, बस बाको गल्ती यति थियो। बाले तानेर व्यवस्थाका ठेलागाडा जेठालाई पढाएका थिए, कृषि हात परेपछि पनि ठुलै सर्टिफिकेट टारी खेत कमाउन सकेनन् दाइले, मल हाल्न सकेनन्, गोरु हली जोड्न सकेनन्, खेत जोत्न जानेनन्, बिउको जोहो मिलाउन सकेनन्। त्यसपछि
हली जुवा र अनौ त्यागेर भ्रम खेती गर्न दाइ झरेका छन् सहर। अहिले जोतिरहेका छन् क्रान्तिका उत्तर आधुनिक गफ। अझ उल्टै सिकाउँछन् बुढा बालाई, के गरेको यस्तो, यसरी त हुँदैन बा। बाले बोकेर मरणान्त गरिबीको ढाकर, बाले बोकेर मरणान्त गरिबीको ढाकर माइलीलाई पढाएका थिए व्यवस्थापन। तर तारतम्य मिलाउन सकिनन् दिदीले पनि विवाद निफन्न सकिनन्, साधन स्रोत जोड्न सकिनन्, हाँक्न सकिनन् नेतृत्व, निकाल्न सकिनन् परिणाम। त्यसपछि जिम्मेवारी योजना र आशा त्यागेर शुद्ध दलाली गर्न दिदी झरेकी छन् सहर। अहिले हाँकिरहेछन् खुसहालीका छलीमारा गफ। अझ उल्टै सिकाउँछन् बुढा बालाई, के गरेको यस्तो, यसरी त हुँदैन बा। हामीले हाम्रा बालाई बा होइन बुदन थारू भन्न सिकाउन दारी पाल्ने गजडी कान्छा बाले उत्तर आधुनिकताको तालिम दिनुभयो। चर्च प्रायोजित खाजा भत्ता दिनुभयो। देश देखाउन प्रदेश भ्रमणमा लैजानुभयो। भित्र सहर नपसेका हामीहरू पटक्कै सुध्रेनौ। कान्छा बाले हामीलाई हनुमान भन्नुभयो। बाँदरको बिम्बमा अपमान बुझेनौ, महाबली देवताको बिम्बमा सम्मानित भएको बुझौँ। हामी धेरै देखे पनि मेरा बा भन्छौँ, विवत्स देखे पनि मेरा बा भन्छौँ, अप्ठ्यारो देखे पनि मेरा बा भन्छौँ। कहिल्यै भन्न आएन मेरा बुदन थारू, हाम्रो मुटुबाट निस्केको आवाज हो बा। बाले हामीलाई नामले बोलाएनन्, मलाई कान्छो भने, दिदीलाई माइली भने, दाइलाई ठुले भने, आमालाई हेटौँडे भने। त्यसैमा हामीले गहिरो माया सुन्यौँ, हार्दिक स्नेह सुन्यौँ। हाम्रो सपनाहरू थिए, बाका कुनै थप सपनाहरू थिएनन्। हाम्रा सपनाहरू थिए, बाका कुनै थप सपना थिएनन्। बस हाम्रा सपनाको छायामै बाको सपना बने। हाम्रा योजना थिए, बाका आफ्नै कुनै योजना थिएनन्। बस हाम्रा योजनाको छाया नै बाको योजना बने। यसो भन्दा आमा आँगनमा मुख छोपेर हाँस्नुहुन्थ्यो। बस बाको अझै खुसी त्यतिमै फक्रन्थ्यो। बाले हाम्रो सर्टिफिकेट हेरेर आफू स्कुल जान नपाएको वेदना भुलेर मुस्कुराउँछन्। बाले हाम्रा सर्टिफिकेट हेरेर आफू स्कुल जान नपाएको वेदना भुलेर मुस्कुराउँछन्। बाले हाम्रा उन्नति हेरेर छिमेकीको हेपाई जित्ने शक्ति सञ्चय गर्छन् र तीर्थ गर्न पनि पराईको ढोका चाहर्दैनन्। रैथाने आफ्नै देवता आफ्नै ढुङ्गा थुम्काहरूमा छन् भन्छन्। बाको लडाईँ छिमेकीको हेपाईको विरुद्धमा छ, आफ्ना जमिनको अतिक्रमणको विरुद्धमा छ, पुर्ख्यौली दासताको विरुद्धमा छ। तर बालाई धोका दिएर हिँडेकाहरू, बाका ढाडमा छुरा रोपेर भागेकाहरू अझ उल्टै निर्लज्ज भन्दैछन्, के गरेको यस्तो, यसरी त हुँदैन बा। हजुर, धन्यवाद। के गरेको यस्तो, यसरी त हुँदैन बा। साह्रै मार्मिक, साह्रै व्यङ्ग्य कविता बडा बेजोड लेख्नु रहेछ। अहिले हरिमाया अधिकारीज्यूले अत्यन्त मार्मिक कविता बेजोड प्रस्तुति भनेर लेख्नुभएको छ। हरिमाया जसले गीत पनि आभार प्रकट गर्नुहुन्छ र न्यू हेम्सायरमा हुनुहुन्छ, हाम्रो नवीनजीकै ठाउँमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ। त्यसैले त त्यो ठाउँ उहाँले मैले पाएँ भनेर खुसी व्यक्त गर्नुभयो। यहाँलाई हरिमायाज्यूलाई धेरै धेरै धन्यवाद छ यो यहाँको कमेन्टको लागि। अब म प्रमोदजीसँग पुग्छु। प्रमोदजी, साँच्चै उहाँले जब कविता यहाँ सुरु गर्नुभयो, एउटा हास्यको बाढी आयो। शुक्रबारे गन्थन सुरु गर्नुभयो। अहिले भर्खर उहाँले एउटा पुस्तक पनि लेख्नु भएको छ, शुक्रबारे गन्थन भनेर, र उहाँ योजनामै हुनुहुन्छ र यसलाई यो एकदम बहुचर्चित पुस्तकलाई यहाँले विमोचन गर्नका लागि म अब प्रमोदजीलाई नै दिएँ। यहाँलाई एकदम हार्दिक बधाई भन्दै, भर्खर निक्लेको किताबको लागि हार्दिक बधाई छ भन्दै, अनि यहाँको पालो दुईटा कविता। हजुर, धन्यवाद। सबभन्दा पहिला म यो अनुशासनको अहिलेको नेतृत्वलाई धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। किनभने यो नेतृत्वमा धेरै गतिविधिहरू भए, धेरै होइन, पहिलाको दाजोमा धेरै गतिविधि भए र यसले चाहिँ यो नेपाली भाषा साहित्यलाई अगाडि बढ्नमा ठुलो योगदान दिएको जस्तो लाग्छ। कुनै दिन होइन अनुशासनको इतिहासमा लेखियो भने यसलाई जरुर लेखिन्छ। त्यसले उहाँहरूलाई बधाई र शुभकामना भन्न चाहन्छु नेतृत्वलाई। अब अलिकति अघि तपाईँले भन्नुभयो, मैले छुटाएँ, अनुशासनले एउटा गर्नुपर्ने चाहिँ भविष्यमा गर्नुपर्ने या अहिले गर्दा पनि भयो के जस्तो लाग्छ भने मलाई यो नयाँ लेखकहरूलाई या चाहिँ स्थापित लेखकहरूलाई पनि
चाहिँ टेवा दिने, सहयोग गर्ने, उहाँहरूको चाहिँ लेखन चाहिँ जुन अभियान छ त्यसलाई चाहिँ निरन्तरता दिनमा चाहिँ साथ दिने, हात दिने, त्यो चाहिँ जरुरी जस्तो लाग्छ मलाई। त्यसैले अब कसैले चाहिँ किताब प्रकाशन गर्न चाहनुभयो भने उहाँहरूलाई चाहिँ के कस्तो सहयोग गर्न सकिन्छ, त्यसमा पनि सहयोग गर्नु भयो भने यो अझ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अब अहिले भन्नुभयो जस्तै यो संसारभरि छ, त्यसले यो संसारभरि फैलिएको छ, त्यसले यसलाई चाहिँ हामीले अझ बढाउन जरुरी छ। यति भन्दै म मेरो केही रचनाहरू पहिला म मुक्तकबाट सुरु गर्छु, किनभने अहिले मैले भने मुक्तक चाहिँ मैले सुरु गरेको हो पछिको चरणमा। र पहिलो मुक्तक चाहिँ अब म इन्जिनियर भएकोले इन्जिनियरहरूलाई समर्पित है, उहाँहरूलाई सम्बोधन गर्दै। दुःखका यी आँसुहरू थाम्ने, दुःखका यी आँसुहरू थाम्ने एक बाँध बाँधिदेऊ, दुःखका यी आँसुहरू थाम्ने एक बाँध बाँधिदेऊ, हाँसो र खुसीका धाराहरूको, हाँसो र खुसीका धाराहरूको फोहरा ठडाइदेऊ। सक्छौ भने रचिदेऊ सागु एक, सक्छौ भने रचिदेऊ सागु एक। हे इन्जिनियर मित्र, सब इन्जिनियर मित्रहरूलाई, सक्छौ भने रचिदेऊ सागु एक। हे इन्जिनियर मित्र, मानवलाई मानवतासँग जोड्ने, मानवलाई मानवतासँग जोड्ने एक पुल बनाइदेऊ, एक पुल बनाइदेऊ। दोस्रो यो चाहिँ यो अलिकति प्राविधिक भयो। अब यो चाहिँ जल्दो बल्दो भर्खरै 2-3 दिन अगाडि ग्लासगोमा विश्वव्यापी ग्लोबल वार्मिङको ठुलो एउटा महासम्मेलन भयो होइन। अमेरिकाबाट जानुभयो, भारतबाट, चीनबाट, संसारका धेरै देशहरूबाट। र त्यहाँ केही कुरामा सहमति भयो। कसैले करले सहमति जनाए, कसैले अप्ठ्यारो मान्दै जनाए, कसैले खुसीले जनाए। त्यही विषयमा है, ग्लोबल वार्मिङको विषयमा छ। यो ग्लोबल जे कुरा पनि हामीले विश्वव्यापी कुरा गर्दाखेरि चाहिँ त्यसको सुरुवात चाहिँ घरबाटै हुन्छ। त्यसले यो दुइटै छ यसमा। यो पनि मुक्तक। पृथ्वीमा जलवायु परिवर्तन भएको छ अचेल, पृथ्वीमा जलवायु परिवर्तन भएको छ अचेल, ग्लोबल वार्मिङको चर्चा चलेको छ अचेल, पृथ्वीमा जलवायु परिवर्तन भएको छ अचेल, ग्लोबल वार्मिङको चर्चा चलेको छ अचेल। बढ्दो तापमानले है, अब घरतिर लागेमा बढ्दो तापमानले भेटे जस्तो छ घरलाई पनि, बढ्दो तापमानले भेटे जस्तो छ घरलाई पनि, खर्कीको पारो पनि माथि चढेको छ अचेल, खर्कीको पारो पनि माथि चढेको छ अचेल। अब यो श्रीमतीको अलिकति धेरै चाहिँ म चर्चा गर्छु। अर्को एउटा मुक्तक अनि म एउटा गजलतिर लाग्छु। उहिले मुक्तक। उहिले कर्के हेराइले फसायो, उहिले कर्के हेराइले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो। उहिले कर्के हेराइले फसायो, बोल्दै नबोली मुस्कुराएर जलायो। फरक यति मात्र हो प्रिय, प्रिय त यहाँ छैनन् अहिले। फरक यति मात्र हो प्रिय, नबोलेर उहिले अहिले हरदम बोलेरै सतायो, नबोलेर उहिले अहिले हरदम बोलेरै सतायो। धन्यवाद। अब म एउटा गजल थोरै लेख्छु र म गजलको थोरै मात्रै जानकार हो, त्यसैले गजल लेख्न अलिकति डराउँछु। गजल अलि त्यस्तै छ। यो गजल। आफ्नो त अर्कै कहानी छ अचेल, आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल। आफ्नो त अर्कै कहानी छ अचेल, जीवनमा अलि हैरानी छ अचेल।
मायाले मनमा के राखेको थिएँ, मायाले मनमा के राखेको थिएँ, कसम कसम मनकीकै मनमानी छाचेल, आफ्नो त अर्कै कहानी छाचेल। उर्दी र उर्दी र मर्जी, उर्दी र मर्जी मात्र चल्छ हेर घरमा, उर्दी र मर्जी मात्र चल्छ हेर घरमा, घरमा विराजमान रानी छाचेल, आफ्नो त अर्कै कहानी छाचेल। पिउन पिउन पिलाउन निषेध छ आज भोलि, पिउन पिलाउन निषेध छ आज भोलि, र त फिक्का फिक्का जिन्दगानी छाचेल, आफ्नो त अर्कै कहानी छाचेल। यो मलाई सबभन्दा मनपर्ने शेर। पिउँदैन पिउँदैन भन्ने हल्ला के चलेको थियो, पिउँदैन पिउँदैन भन्ने हल्ला के चलेको थियो, पिलाउनेहरूको ताना तानी छाचेल, आफ्नो त अर्कै कहानी छाचेल। जमघटका साँझ नरोक साथी मलाई, जमघटका साँझ नरोक साथी मलाई, हल्का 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 पिउने बानी छाचेल, आफ्नो त अर्कै कहानी छाचेल, जीवनमा अलि हैरानी छाचेल। धन्यवाद। धेरै धेरै धन्यवाद। साह्रै मिठो गजल अनि कविता भन्नुभयो। अहिले भर्खर यहाँले भन्नुभयो चाहिँ अहिले प्रधानलाई मखमली कमल महिला गीत भनेर सङ्गीत पुरस्कार नवरत्न पुरस्कारबाट 9वटा महिला सम्मानित हुनुभएको छ। यसरी नै 2078मा शकुन्तला प्रधानलाई प्रदान गरिएको छ, सङ्गीतकार शकुन्तलालाई, र नगद 25,000 ताम्रपत्र। हिजो भर्खरै कार्यक्रम भयो, अस्ति भर्खर यो नेपालमा, र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नेपाल च्याप्टरले गर्यो, र त्यहाँ हाम्रो ट्रस्टीको अध्यक्ष र हाम्रो सचिव पनि जानुभएको थियो। र यसरी नै अनेसासले शताब्दी पुरुष सत्यमोहन जोशीलाई मानार्थ सदस्यता प्रदान गरियो। धेरै राम्रो कार्यक्रम भयो त्यहाँ। र यसरी नै साहित्य, कला, समाजसेवा र पत्रकारिताको क्षेत्रमा 9जना महिलालाई चाहिँ जसरी त्यहाँ हुनुहुन्छ गङ्गा लिगल, अहिले त्यो उसमा 9जनाभित्र शारदा पौडेल निशा, गीता कार्की, सकुन ग्यावाली, ममता कर्माचार्यलाई सम्मान गरिएको थियो। यसरी नै सपना श्री गायनमा, यसरी नै अभिनयमा गौरी मल्ल, अनि पत्रकारितामा विमला भण्डारी र समाजसेवामा बिना वर्मालाई पुरस्कृत गरिएको छ। प्रत्येक 2 वर्षमा दिइने यो पुरस्कारको राशि नगद $200 अमेरिकन डलर सम्मान पत्र रहेको छ। र यसरी नै कार्यक्रममा यसलाई चाहिँ मधु पाठकजी पत्रकार हुनुहुन्छ, साहित्यकार पनि, उहाँले स्वागत मन्तव्य गर्नुभएको छ भने यो कार्यक्रम बडा रोचकसँग डाक्टर रेणुका सोलुजीले सञ्चालन गर्नुभएको थियो। र यसरी हरेक कार्यक्रमहरू हुँदैछ र हामीले अहिले भर्खरै निर्णय भइरहेको छ। हामी अहिले प्रज्ञासँग एकाडेमीसँग मिलेर कथा पनि निकाल्दैछौँ र उहाँहरूसँग पनि। र योभन्दा अगाडि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र यो एनआरएनको यो ग्लोबलसँग हामीले यो बालबालिकालाई कविता कम्पिटिसन गरेका थियौँ। पहिलो हुनेलाई $1000 यसरी, र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको म महासचिव र एनआरएनको पनि त्यो भाषा साहित्यमा भएको हुनाले मेरो संयोजकतामा भएको थियो। यसरी धेरै एक्टिभिटीहरू, बच्चाका महिलाका धेरै एक्टिभिटीहरू भइरहेका छन् र हामी अझ अब यसमा गर्नलाई उद्यत छौँ। र यो बिचमा हामीले धेरै साहित्यकारहरूलाई गुमायौँ, र साहित्यकारहरूलाई हामीले गुमाउँदा साहित्यकारको उहाँहरूलाई पनि श्रद्धाञ्जली कार्यक्रम र विभिन्न कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र भर्खर प्रमोद सरले भन्नुभयो र म यी विषयलाई यहाँलाई थप जानकारी गराएँ। र अर्को पटक हाम्रो अब आउने यसमा हाम्रो ठुलो एउटा कविताको कार्यक्रम पनि छ। अब यसपछि म सिद्धार्थ सिलवालजीलाई अनुरोध गरेँ, हजुरका कविता या गजल 2वटा। हजुर, पुनः नमस्कार। सर्वैजनालाई धन्यवाद यो कार्यक्रम सुन्नको लागि। र यो प्लेटफर्मलाई युज गर्दा मैले एउटा के पनि भन्न चाहेँ भने चाहिँ नि, हाम्रो पशुपतिनाथ मन्दिरको प्राङ्गणमा एउटा हाम्रो एउटा अन्तर्राष्ट्रिय साहित्य समाजको तर्फबाट एउटा कविता सम्मेलन
कुनै निकट भविष्यमा आयोजना गर्न सकिन्छ कि भन्ने अथवा मिलाउन चाहिँ अनुरोध पनि गर्न चाहन्छु तपाईँलाई। एकदम राम्रो। त्यसपछि मैले चाहिँ सानो दुईटा कविता, एउटा कविता लेखेको छु। भर्खरै नेपाल घुमेर आएको छु म चाहिँ दसैँ तिहारको बिचमा। सानो चाहिँ कविता चाहिँ त्यसको बारेमा लेखेको हिजो राति मात्रै। नेपाल आमा, कसरी गरौँ बयान तिम्रो हे आमा नेपाल, कसरी चुकाउँ ऋण म तिम्रो हे आमा नेपाल। हिमचुली तिम्रा पहरेदार छन् उत्तरी सीमामा, हजारौं नदी सुसाउँदै बग्छन् तिम्रा ती छातीमा। हात्ती र गैँडा कस्तुरी मृग चितवन वनमा, डाँफेर मुनाल गाउँछन् गीत पहाडी पाखा। फोक्सुन्डो राडा फेवा र रूपा हुन् तिम्रा गहना, संसारकी तिमी रूपकी रानी अरू के कहूँ। बसन्त राम्रो ती डाँडा पाखा गुराँस फुलेको, कोइली चरी गाउँछिन् गीत सुमधुर दिननको। हिमाल राम्रो तराई हाम्रो पहाड बिचमा, नाना र थरी नेपाली हामी भेष र भूषा। नेपाल राम्रो गौरव हाम्रो पुर्खाको बलिदान, झुक्दैन कहिले शिर यो हाम्रो प्यारो छ स्वाभिमान। कसरी गरौँ बयान तिम्रो हे आमा नेपाल, कसरी चुकाउँ ऋण म तिम्रो हे आमा नेपाल। हे कुलभूमि हे मातृभूमि हे आमा नेपाल, कसरी चुकाउँ ऋण म तिम्रो हे आमा नेपाल। यो चाहिँ हिजो राति मात्रै लेख्या हो मैले हैन। र एउटा अर्को कविता पनि सुनाऊ। हजुर हजुर। एउटा यो कविता चाहिँ यो पुरानै कविता हो चाहिँ, यो छापेको मतलब अनलाइनमा छापेको पहिला पनि थियो। यो चाहिँ एउटा यो हतियारको आत्मकथा भन्ने कविता लेखेको छु मैले, लेखेको थिएँ। यो चाहिँ 2018 सालमा लेखेको हो। र हतियारको आत्मकथा। आज फेरि म पड्किएँ, म पड्किनुमा मेरो केही दोष छैन, मलाई नपड्किएकोमा केही पश्चाताप पनि छैन। म जुन हालमा पनि ठिकै हुन्छु, म कसैको खुसीको लागि पड्किदिन्छु, म कसैलाई दुःख दिन कदापि बनेको होइन। पड्किनु मेरो प्रवृत्ति हो, मलाई सदुपयोग नगरिएकोमा मलाई खेद छ। म मानवताको विकासमा सहयोगी बन्न सक्थेँ, तर त्यसो गरिएन। म बारुद हुँ, म बन्दुक हुँ, म हतियार हुँ, म बम हुँ, एटम बम हुँ। मेरो उत्पत्ति मैले आफै गरेको होइन, म त यत्र छत्र छरिएर रहेको थिएँ। मलाई मानवता बचाउनका खातिर बनाइएको हो भनियो, तर कहिले म पर्ल हार्बरमा पड्किएँ त कहिले हिरोसिमा नागासाकीमा पड्किएँ। म यत्र तत्र सर्वत्र कहिले क्रान्तिका लागि त कहिले शान्तिका लागि पड्किएँ। के मेरा विधाताहरू हो, मलाई फेरि ती अबोध नानीहरूमा नपड्काऊ, मलाई ती प्रेमले ठड्याएका दिवारहरूमा नपड्काऊ। म ती निर्दोष आमाका काखहरू रित्याउन चाहन्न, म ती निर्दोष पिताका भविष्य तोड्न चाहन्न। म विनाश होइन, म मानवताको विकासमा हातेमालो गर्न चाहन्छु। म बारुद हुँ, म बन्दुक हुँ, म हतियार हुँ, म बम हुँ, एटम बम हुँ। हे विधाताहरू, मेरो सही उपयोग गर, मेरो बिन्ती छ। यो चाहिँ एउटा पुरानो कविता भन्ने तपाईँहरूलाई। एउटा अर्को कविता भन्ने पनि अनुमति चाहन्छु है। एकदम हस् हस्, धन्यवाद। एउटा अर्को कविता छ, एक शरणार्थी भन्ने। अब यो कविता चाहिँ एक शरणार्थी भन्ने कविता छ। एक शरणार्थी क्षितिजमा उदाउँदै गरेको सूर्यलाई निहाल्छिन्, क्षितिज पारीको आफ्नो माटोको यादले भकानिन्छिन्। क्रान्तिले आक्रान्त बनेको उनको गाउँ सहर, आफ्नो थातको वियोगले चिरिएको छ उनको मन। एक शरणार्थी क्षितिजमा उदाउँदै गरेको सूर्यलाई निहाल्छिन्। दाने पालको छाप्रोलाई निहाल्छिन्, आमाको वियोगमा चिच्याइरहेको बच्चाले ध्यान भङ्ग गर्छ उनको। क्रान्ति र शासनको लडाइँमा बलिदान भएकी आमा, निरीह पिता गरुण पनि त केही। एक शरणार्थी क्षितिजमा उदाउँदै गरेको सूर्यलाई निहाल्छ। घर जल्यो, जमिन खोसियो, छाती चिरिएको छ, झुठो क्रान्तिको आगोले भस्म गराइरहेको छ मानवता। एक शरणार्थी क्षितिजमा उदाउँदै गरेको सूर्यलाई निहाल्छ।
दानी सामक सकिन लागेको आवाज छ उनीलाई, क्षितिज भविष्यमा खोज्दैछन् उनी, क्षितिजमा भविष्य खोज्दैछन् उनी, एक शरणार्थी क्षितिजमा उदाउने गरेको सूर्यलाई निहाल्छन्। पति गुमाएकी विधवा, पुत्र गुमाएका मातापिता पालको ढोकाबाट भविष्य चियाइरहेका छन्। एक शरणार्थी क्षितिजमा उदाउने गरेको सूर्यलाई निहाल्छन्। धन्यवाद। साह्रै मिठो चिज, साह्रै मिठो कविता सुनाउनु भयो यहाँले। म यहाँ अहिले भर्खरै कमला न्यौपानेजीले प्राउड अफ यु नाइस भन्न, धेरै धेरै धन्यवाद छ यहाँलाई। यसो भन्दै म फेरि नवीनजीसँग कविता या गजलमा यहाँलाई दुईटा अनुरोध गरेँ। आजको यस अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बिहानी बसाइमा फेरि पनि मेरो नमस्कार यहाँहरूलाई। मैले अघि नै आफूलाई भने म लेख्न त लेख्छु, तर छोटा, धेरै एकदमै छोटा खालका, तैपनि अब म आफ्नो श्रृङ्खलालाई, आफ्नो यस मैले गरेका प्रयासलाई यहाँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। अन्त यहाँ दिग्गजको अगाडि मैले एउटा के भन्छ नि, भैँसीको अगाडि बिन बजाउनु जस्तै पनि हुनसक्छ, त्यसको लागि चाहिँ म प्रार्थी छु। म सुरुमा दुईटा शब्द राखेँ, एकदम दुईटा हरफको मात्र राखेँ। यो एउटा हुनसक्छ माया प्रेमको हुनसक्छ, जतिखेर हामीले त्यो अवस्थामा गुज्रेका थियौँ। रुँदा रुँदा रात बिते दिन पनि सुल भए, रुँदा रुँदा रात बिते दिन पनि सुल भयो, तिमीलाई मात्रै आफ्नो ठान्नु मेरो एउटा भूल भयो, तिमीलाई मात्रै आफ्नो ठान्नु मेरो एउटा भूल भयो। यो मैले सुरुवात गरेँ र म त्यसपछि अर्को एउटा सानो मुक्तकमा जान्छु। नगरौ त काम बाँच्नु र बचाउनुको सवाल छ, नगरौ त काम बाँच्नु र बचाउनुको सवाल छ, जति नै समेट्न खोज्यो भत्किएर झनै बेहाल छ। थोरै समानान्तर भइदिए हुने थियो हरक्षण सोच्यो, महामारी करले हुनसम्मको यहाँ अनिकाल छ। निर्दोमाथि बलवीरहरूले आफ्नै हैकम जमाएको छ, आफ्नै संसारमा बाँचेकालाई अस्तित्व मेट्दै रमाएको छ। शक्तिको शासनले आफ्नो मात्र एक छत्र लिन्छ फाइदा, शक्तिहीन जातिको मूलै मासेर आफ्नो नाम कमाएको छ। हजुर धन्यवाद। साह्रै मिठो व्यङ्ग्य यहाँले भन्नुभयो। त्यो पहिलो त फेरि पनि आउँछ कि भने जस्तो भयो। साह्रै मिठो, छोटो रहेछ। अर्को पनि छ, छोटो छ एउटा। अस्ति मैले यो नेपालमा एउटा यो हाम्रो राजनीतिक पार्टीले बन्द गरेका थिए नि, त्यो बन्दमा दुईटा मात्रै त्यो हरफ लेखेका थिएँ। बन्द गर बन्दहरू, बाल्न छोड टायरहरू, आफ्नै सास थुनिएर के बाँचौला कायरहरू। धन्यवाद। चुटिला छन् यहाँका। म फेरि यहाँहरूसँग पछि फेरि कुसुम ग्यावालीजीसँग पुग्छु। यो हाम्रो अन्तिम राउन्ड हुनेछ। हजुर, यहाँका फेरि पनि दुईटा कविता र जाँदै यहाँलाई केही भन्न मन लागेका कुराहरू भन्न सक्नुहुनेछ। यहाँ अहिले समय कम छ। मैले कविता पढेँ, मैले केही कुराहरू भन्छु कविता भन्दा। दुई तिनवटा कुराहरू मैले सूत्रबद्ध गरेको छु। म त्यहाँ उसमा काम गरिरहँदा, भनेको दर्पणमा काम गरिरहँदाखेरि पनि के मैले अनुभूति गरेको थिएँ। फेसबुकहरूमा अथवा सामाजिक सञ्जालमा कविताहरू प्रशस्त छन्, युट्युबमा पनि प्रशस्त छन्, आइरहेका छन्। कविताको प्रकाशन अथवा प्रकाशन यति सजिलो भएको छ कि मैले जतिखेर कविता लेख्न सुरु गर्थेँ त्यतिखेर एउटा कविता प्रकाशन भयो भने 1 वर्षभरिलाई त्यसै दङ्ग पर्न पुग्थ्यो। भनेको 40को दशकको कुरो हो यो। अहिले त्यस्तो छैन। अहिले भर्खर लेखेपछि 2 मिनटपछि मैले फेसबुकमा पोस्ट ठोकिदिएको हुन्छ, कसैले मलाई रोक्दैन, मलाई केही एक्सेस चाहिँदैन। त्यसले एउटा कुरा सजिलो त बनाइदियो हामी जस्ता एक्सेस नहुने गाउँबाट आउनेहरू जसको कुनै सम्पर्क हुँदैन थियो काठमाडौँ आउँदा, त्यस्तोलाई एकदमै सजिलो बनाइदियो। तर त्यसले गुणस्तर कायम गर्ने कुरामा चाहिँ समस्या भएको छ। र कविता आउँदाखेरि अनि यतापट्टि आइसकेपछि अथवा त्यहाँ मैले दर्पणमा भइरहँदा गुणस्तर खालको कविता भएदेखि पढ्ने साथीहरू, पढ्ने पाठकहरू चाहिँ प्रशस्त देख्छु। त्यो नभएको कारणले धेरैले पढ्दैन हुन्न रहेछ।
कविता किन नपढिएको भन्दा राम्रा गुणस्तरीय नभए त एउटा कवितालाई 3-4 लाखले हेरिदिने र अब सरू गुरागाईजीको भन्दाखेरि त 1 मिलियनले समेत हेरिदिने अवस्था बन्यो। अर्थात् गुणस्तरीय उहाँले भानुभक्तलाई पढिरहनु भएको छ अथवा उहाँले अर्को कसैको पढिरहनु भएको छ, लेखनाथका पढिरहनु भएको छ, तर पनि त्यो चिज चाहिँ चाहिएको हो एउटा कुरा। अनि अर्को कुरा यता बाहिर आएपछि मैले कविता लेखेको कुरा इङ्ग्लिसमा ट्रान्सलेट गरेर मेरो साथीहरू गोरे साथीहरूलाई सुनाउँछु। अनि सुनाउँदा मलाई आफैलाई पनि के लाग्यो भन्दा त्यसमा विश्व दृष्टिकोण हुँदो रहेछ भनेको मैले जुन सन्दर्भका लागि लेखेँ त्यो चाहिँ यहाँको गोरेका लागि कुनै कामै छैन। त्यस भएर मैले बाहिर आएर लेखिरहने कविहरू, बाहिर आएर सृजना गरिरहने कविहरू जन त्यो अवसर हो भन्ने भन्छु। बाहिर आएर लेख्न पाउनु, यो समाज देखेर लेख्न पाउनु। हामीले फेरि पनि त्यही काठमाडौँ लेख्ने हो भने त किन दुःख गर्नु पर्यो? यहाँको गोरेले पनि बुझ्ने गरी, उसलाई पनि काम लाग्ने गरी, अथवा यहाँको अफ्रिकाको मेरो नाइजेरियाको साथीले पनि बुझ्ने गरी, त्यसलाई पनि सम्माउने गरी मैले लेख्ने एउटा विश्व दृष्टिकोण हामी आइएनएलएसका साथीहरू अथवा बाहिर आएका संस्थाहरूमा यो एउटा अत्यन्त जरुरी देख्छु, जो कुरा नेपालमा बसेर सम्भव हुँदैन थियो। त्यो कुरा अनुभूति नै हुँदैन। भनौँ न रसियाबाट आएको मेरो साथीलाई सेर्गेईलाई मैले कसरी सम्झाउने, मेरो प्रधानमन्त्रीले यसो गर्नुभयो, उहाँले यसो गर्नुभयो भन्ने कुरा एउटा यस्तो अभिव्यक्ति चाहियो जो चाहिँ उसलाई पनि काम लागोस्, उसले पनि सुन्न मन लागोस्। ट्रान्सलेट गरिदिनु अहिले त 92वटा भाषामा गुगलले ट्रान्सलेट गरिदिन्छ होइन। त्यो अब मिलाउन राम्रोसँग गर्दैन, अझै धेरै कुरा हुन बाँकी होला प्रविधिको। तर अब हामी त त्यहाँसम्म एक्सेसमा पुगिसक्यौँ नि। हाम्रा कविता ट्रान्सलेट गरेर हेर्न पर्ने हुने हो कि होइन, हुनुपर्ने हो नि त त्यो कुरा। हामीले त्यहाँनिर छुट्यौँ कि भन्ने लाग्छ। मैले त्यो विश्व दृष्टिकोणको एउटा कुरा र त्यो लोकप्रियताको त्यो कुरा। अनि दोस्रो कुरा एउटा कुरा यो एकदमै हामीले आइएनएसलाई आफ्नो अबका योजनाहरूमा समेट्नुपर्छ भन्ने ठान्छु। अनि भाषाको कुरा चाहिँ अब मैले कतिपय कुरा आञ्चलिकता जस्तो सर्वज्ञ सरकै भाषामा पनि बोल्न पनि आञ्चलिकता छ, मेरोमा पनि छ, गुलमेलीपन झल्किन्छ। अथवा हामी त्यो त राम्रो भयो, तर कस्तो भन्दा त्योभन्दा पनि बाहेक भाषाको एउटा स्ट्यान्डर्डाइज छैन, गरिरहेको छैनौँ। त्यसको लागि फेसबुकै पोस्ट गर्दाखेरि पनि शुद्धसँग एउटा स्ट्यान्डर्ड भाषालाई गर्ने गरेर, किनभने यस्तो भएन भने हराउँदै जान्छ, पछि मासिँदै जान्छ त्यो चिज। एउटा यो चाहिँ स्ट्यान्डर्ड। इङ्ग्लिसमा त अलिकति पनि एउटा के अरे एउटा अक्षर पनि तलमाथि पार्न पाइँदैन, तर नेपालीमा त जे पनि लेख्दा हो नि, त्यो त भएन नि। त्यो चिजलाई हामीले ध्यान दिउँ। यो नै हुनुपर्छ भन्ने मेरो आग्रह होइन, तर एउटा स्ट्यान्डर्ड चाहियो। जेसुकै भए पनि, जुनसुकै डिक्सनरी माने पनि यसलाई चाहिँ यो चाहिँ स्ट्यान्डर्ड, यो चाहिँ गलत भयो, यो चाहिँ सही भयो भन्ने कुरा चाहिँ एउटा हामीसित ठुलो नेटवर्क छ आइएनएलएससित। 50-60 वटा देशमा हाम्रा शाखाहरू नै छन्। हामीले यो अभियान चलाउन सक्छौँ। एउटा स्ट्यान्डर्ड भाषा हामीलाई जरुरी छ भन्ने लाग्छ। त्यसका लागि मैले आफ्नो तर्फबाट पुल्चोक इन्जिनियरिङ क्याम्पसका प्राध्यापक, उपप्राध्यापक हुनुहुन्छ, मेरा ब्याचमेट पनि हुनुहुन्छ, शरद घिमिरे, अनि त्यसो आएका कवि प्रोग्रामर हुनुहुन्छ गोपाल सापकोटा, उहाँहरूसित मिलेर मैले स्पेल चेकर बनाउन कोसिस गर्दैछु। त्यसका लागि कतिपय आर्टिफिसियल इन्टेलिजेन्सको क्षमता भएको साथीहरू पनि चाहिन्छ रहेछ त्यो प्रोग्रामिङमा। अब त्यो खोज्दै गर्दैछु। त्यसले चाहिँ अब जसरी इङ्ग्लिसमा मिस्टेक हुने बित्तिकै अन्डरलाइन गरिदिन्छ रातोले, हामीले राइट क्लिक गरेर त्यहाँ सच्याउन पाउँछौँ, त्यस्तै नेपालीमा पनि बनाएका छौँ। 25,000 शब्द त्यसमा राखिसकिएको छ, त्यसले काम गर्छ। र तर नेपाली शब्द 1,50,000 जति छन्। त्यो भनेको चाहिँ अझै 1,25,000 शब्द त्यसमा हाल्न बाँकी छ। अब त्यो स्रोतको साधनको क्षमताको आफ्नो व्यक्तिगत रूपमा गरेको कुरा सम्भव हुने कुरा भयो भने तत्काललाई हुँदैछ। अथवा यस्तो खालको कुरा जरुरी मैले आफूले ठानेर गरेको कुरा। र अर्को कुरा, हामीले हाम्रा कविताहरू कतिको पढिरहेछन् हाम्राले भनेर रचना वाचन भन्ने एउटा युट्युब च्यानल छ, जसले चाहिँ हाम्रो रचना धेरैले सुनिदियो भने त्यसबाट आएको रेभेन्यू समेत सस्ता दिन्छ। त्यो एउटा छ। गोपी दहाडी, जय गौडेल जीहरूले सञ्चालन गर्नुभएको त्यस्तो खालको, जहाँ चाहिँ एउटा कविका कविताहरू लाखौँले सुनिदिएका छन्, जोसुकै कविका पनि। त्यस्तो खालको प्लेटफर्महरू विकास गर्न जरुरी हो कि भन्ने लाग्छ। जो कि हामीले प्रकाशन त गऱ्यौँ, तर पढ्दैनौँ भने के मतलब भयो? होइन, हामी पढ्नकै लागि हो नि त प्रकाशन गरेको। र त्यस भएको हुनाले गुणस्तरलाई अत्यन्तै जोड दिनु, यसलाई त्यस्तो मार्केटिङलाई अत्यन्तै जोड दिन जरुरी छ भन्ने लाग्छ मलाई। यो हामीले गर्नुपर्ने 3टा कुरा, हाम्रो साहित्यको मार्केटिङ। जस्तो भनौँ अच्युत घिमिरेजीले पढिदिनुहुन्छ, मलाई कति सजिलो भएको छ भन्दा
अफिस जाँदा अथवा फर्केर आउँदाखेरि सुन्न पाउँछु मैले उपन्यासहरू, उहाँले भनेको जीवनीहरू उहाँले तयार पारेको अथवा त्यस्तै खालको सामग्री जसले गर्दा मैले 100औं किताब सुन्न सम्भव भयो। मलाई पढ्न भ्याउँदैन थियो, घरमा घरको काम हुन्छ, अफिसको काम भइहाल्यो, अब त्यो सजिलो भएको थियो। त्यस्ता खालका कुराहरू चाहिँ हाम्रो उसमा हाम्रो यो अबको अभियानमा एउटा विश्व दृष्टिकोण बनाउने कुरा मैले फेरि दोहोऱ्याएँ। अनि भाषामा मानक स्थापना गर्ने र कसरी लोकप्रिय बनाउँछ, कसरी मार्केटिङ गर्न सकिन्छ, ती कुराहरू चाहिँ हामीले अबका योजनाहरू बनाउनु जरुरी छ भन्ने लाग्छ। मैले यो कार्यक्रम लम्बिनी भयो, फेरि कविता मैले 2टा हजुरको आग्रहलाई कविताको सट्टा मैले बोलेर सिधै कविता त सङ्ग्रहको लागि तयार छ। मैले अब अरू अर्को इन्जिनियर साहबलाई दिएँ, म मेकानिकल हो हैन। ठिक छ, कविता भन्न सक्नुहुन्छ। यहाँको यस्तो मिठा सजिला कविताहरू छन्। ठिक छ सर, अगाडि बढाउँ। नेपालमा फेरि छुट्नुपर्छ, म अर्को एउटा मिटिङमा जानु छ, म छुट्नुपर्छ। त्यसो भए कार्यक्रम चाँडै पनि सकिन्छ। मैले कविता वाचन गरिनँ, मैले प्रमोद सरलाई ट्रान्सफर गरेँ। शर्मिला श्रेष्ठज्यू, अनिल बराइलीज्यू, अनि त्यसपछि बालकृष्ण काफ्लेज्यूले खुसीको अनुभूति भयो भन्दा जयमानजीले हाई भन्नुभयो। यसरी नै हामीलाई अशोक ज्यू, रेणुकाज्यू र अनि पूर्णिमा अधिकारीज्यू र यहाँहरू धेरैले हामीलाई हेर्नुभयो, कमेन्ट गर्नुभयो वेस्ट नेपालबाट। यहाँलाई धेरै धन्यवाद छ। मैले अब ढिलो नगरी प्रमोदजीलाई दिएँ। जाँदा जाँदै यहाँको केही कुरा भन्नु छ भने र यहाँका 2टा कविता। हजुर म्युटमा हुनुहुन्छ। हजुर, म एउटा अलि पुरानो र यो चाहिँ अलि यसो हेरे हामी उत्तरी अमेरिकाका छौँ, त्यसैले यो अमेरिकाको परिवेशमा लेखेको हो। यो मेरो विचारमा यो प्रवासीहरू सबैलाई अलिकति चाहिँ मिल्छ होला। यो चाहिँ अलिकति हास्य, धेरै व्यङ्ग्य छ। अब यो नेपालमा सुनाउँदा चाहिँ अलिक फरक परिवेश भएकोले अर्कै अर्थ लाग्न सक्छ। यो चाहिँ सेतो पाटीमा प्रकाशित भएको थियो र सेतो पाटीमा धेरैभन्दा धेरैले चाहिँ सेयर गरेको कविता यो हजारौँले सेयर गरेको थियो। यो रमाइलो, यो हँसिलो रसिलो। यो अब सर्वज्ञजीले त धेरैचोटि सुनिसक्नु भयो होला। यहाँहरूको लागि मजै अर्को कविताको शीर्षक छ मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। अफिसमा बसी घरिघरि फेसबुक हेर्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा फेसबुकको फोटो, अब हामी धेरै सबभन्दा धेरै फेसबुकमा फोटो मान्छेहरूले लाइक गर्छन् है। फेसबुकको फोटो हेर्दै नहेरी लाइक गर्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। स्टोरमा कुपन भिडाई सपिङ गर्नुको मजै अर्को। क्रेडिट कार्डमा ऋण चढाई सामान थुपार्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। कस्कोमा है, कस्को अमेरिकाको ठुलो, अरू विदेशमा पनि छ, अमेरिकामा मात्रै होइन। कस्कोको स्टोर, कस्कोको एउटै स्याम्पल दोहोराई तेह्राई खानुको मजै अर्को। एउटै सामान किन्दै फिर्ता गर्दै गर्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। घरै पछि सङ्घ संस्था खोल्नुको मजै अर्को। आफूलाई नै आफैले अध्यक्ष चुन्नुको मजै अर्को। नेपालीलाई अमेरिकामा बस्नुको मजै अर्को। अमेरिकामा बसी नेपालको कुरा काट्नुको मजै अर्को। प्रचण्ड र ओलीलाई गाली गर्नुको मजै अर्को।
नेपालीलाई अमेरिकामा बस्नको मजै अर्को। यो मेरो कविता भयो। म यो अलिकति यो अघि भाषाको कुरा आएपछि म अलिकति त्यसमा पनि बोल्न चाहेँ। यहाँले भन्नुभएको जस्तै मानक भाषा हुनुपर्छ र के भनिन्छ भने यो सामान्य नियम चाहिँ के छ भने कहीँ पनि अब गद्यमा विशेष गरेर गद्यमा लेख्दाखेरि जहाँ कोटेसन आउँछ, जहाँ मान्छेले बोल्छन्, बोल्दा चाहिँ होइन आञ्चलिक शब्दहरू, आञ्चलिक वाक्यहरू, आञ्चलिक शैलीहरू प्रयोग गर्न सकिन्छ। जस्तो काठमाडौँको चाहिँ नेवारले बोलेको नेवारी राख्न पाइयो होइन। त्यस्तै पोखराको या तनहुँतिरको गण्डकी अञ्चलको पनि राख्न पाइयो, अथवा धेरै सुदूरपश्चिमको त्यहाँको शब्दहरू राख्न पारियो, त्यहाँको होइन लोकल ठेट शब्दहरू राख्न पाइयो। तर अरू ठाउँमा चाहिँ स्तरीय भाषा राख्नुपर्छ भन्ने छ। अब नेपालको स्तरीय भाषा भनेको कहाँको के को हो भन्ने मलाई चाहिँ त्यति खास थाहा भएन। मैले जानेको अनुसार कसैले विराटनगरको भाषालाई स्तरीय भन्ने गरेको भन्छन्, कोही चाहिँ होइन पोखराको भन्छन् होइन। त्यो चाहिँ थाहा भएन। अब डिक्सनरी त त्यो प्रज्ञा भवनको डिक्सनरी नै स्तरीय मान्छन् क्यारे। तर इन्डियामा चाहिँ छ। इन्डियामा अब मैले पढेको ठाउँमा इन्डियामा त्यहाँको हिन्दी गजबको छ। हामीले सुरुमा जाँदा त बुझेनौँ है, तर उनीहरूको चाहिँ मानक भाषा छ। कहाँको भाषालाई हिन्दीलाई चाहिँ मानक भाषा मान्ने भन्ने छ एउटा त्यो कुरो। त्यसैले यो मानक भाषा हुनु चाहिँ जरुरी छ भन्ने मेरो पनि चाहिँ विचार हो। अर्को स्पेल चेकर, नेपालीको स्पेल चेकर अहिले पनि उपलब्ध छ। धेरै किसिमका धेरैजनाले ठाउँ ठाउँमा चाहिँ यसको प्रयोग गरेको छ। जस्तो हिज्जे.com भन्ने छ, त्यहाँ गएर गर्न सक्छौँ। अब त्यो सबै चाहिँ अहिलेसम्म एक्सपेरिमेन्टलै हो। त्यो तिनीहरूले काम गर्छ तर तिनीहरू पूर्ण छैन। त्यसैले यहाँले जुन सुरु गरे भन्नुभयो त्यो चाहिँ एकदम राम्रो कुरा हो। त्यो त्यस्तो होस्, अलि राम्रो खालको होस् होइन। यो चाहिँ आवश्यक छ। अनि नेपालीले अलि शुद्ध लेख्न जानु, तपाईँले भन्नुभयो जस्तै फेसबुकमा मान्छेहरूले लेख्छन्, एक दुईवटा त गल्ती हुन्छ, तर बिल्कुलै गलत कुरा चाहिँ नलेखौँ। त्यसमा चाहिँ मेरो पनि त्यही नै भनाइ छ। अब अर्को कुरा लेखक र पुस्तकको। अब के भयो भने अहिले चाहिँ लेखकलाई ट्याक्सिङ गर्ने कि होइन। लेखकले आफ्नो भएको नभएको समय होइन साधन जुटाएर लेख्यो, दिमाग फुरायो, लेख्यो, फेरि प्रकाशकले ट्याक्सिङ गर्छ। प्रकाशकले चाहिँ लेखकसँगै सबै कुरो प्रकाशन गराउने, उठाउने त्यस्तो चाहिँ खोज्छ। अब त्यस्तो गर्यो, फेरि बिक्री वितरणमा पनि लेखकलाई नै लगाउन चाहन्छ होइन। त्यसले लेखक सबभन्दा धेरै मारमा पर्ने लेखक। त्यस्तै किताबको मात्रै होइन, तपाईँले गीत हेर्नुभयो भने पनि त्यही छ। गीतकारको नाम सबभन्दा थोरै हुन्छ, तर सबै खर्च त्यही गीतकारले नै बेहोरोस् भन्ने चाहन्छ। त्यसमा चाहिँ यो अनेसाले अलिकति पहल गरोस् भन्ने मेरो विनम्र आग्रह हो। अरू चाहिँ म अब साथीहरूलाई नै दिएँ। मैले एउटा कविता सुनाएँ, अलिकति आफ्नो कुरा राखेँ र त्यसैले मलाई चाहिँ आश छ यहाँहरू साथीहरूले यो यस्तो लेखकलाई साथ र हात दिनुहुन्छ, टेवा दिनुहुन्छ भन्ने मैले चाहिँ आश गरेको छु। धन्यवाद। पक्कै पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको धेरै ठुलो सञ्जात पनि छ। संसारभरि धेरै च्याप्टरहरू छन् र च्याप्टरले प्रत्येक लेखकलाई आफूले कति सकिन्छ बिक्री वितरण र प्रचारको लागि सहयोग गरियो भने त्यो आफ्नै लागि आफैले गर्नुपर्ने र यो पढ्ने मान्छेहरूलाई बढाउनु पर्ने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो हुनेछ। र यहाँहरूको सुझावको लागि पक्कै पनि हामी धेरै चाँडो मिटिङमा कुरा पनि राख्नेछौँ, छलफल पनि राख्नेछौँ र कसरी हुन्छ लेखकहरूलाई सुविधा होस् र लेखकहरूले लेखेका पुस्तकहरू चाँडै बिक्री हुन् र यो धेरै कुराहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले म्यानेज गरोस् भन्नेमा हामी चाहन्छौँ। धेरै धन्यवाद छ यहाँलाई। सिद्धार्थ सिलवालजीलाई जाँदै यहाँलाई केही भन्न छ भने र यहाँका दुईटा कविता। हजुर, प्रमोद सरले, कुसुम सरले धेरै कुराहरू चाहिँ भन्नुभयो। उहाँहरूको कुरामा चाहिँ 100% सहमत हुँदै चाहिँ एउटा कुरा मैले पनि के थप्न चाहेँ हुन्छ भने
हामीले चाहिँ अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको चाहिँ हामी साहित्यतर्फको साहित्य क्षेत्रमा चाहिँ योगदान दिने संस्था या नारायण जत्तिकै हामी पनि मजबुतै छौँ भन्ने कुरामा जस्तो लाग्छ मलाई होइन। त्यही भएर हामीले चाहिँ विभिन्न हामी स्पेसली चाहिँ प्रवासमा बस्नेहरूलाई हामीलाई प्रमोद सरले भन्नुभएको जस्तै प्रकाशमा पनि धेरै नै चाहिँ असहयोग छ, किन प्रोफेसनलिजम चाहिँ अब नेपालमा खासै छैन प्रकाशनमा पनि होइन। भनौँ एउटा इन्फर्मेसन बुक भर्खर चाहिँ पब्लिस गरेको थिएँ, त्यो चाहिँ इन्फर्मेसन खाली बुक अङ्ग्रेजीमा लेखेको, सरलाई पछि उपलब्ध गराउनमा त्यो। अब चाहिँ त्यहाँ यस्तै छ कि चाहिँ अब त्यो किताब लेख्यो छाप्यो, त्यसको रोयल्टीका कुराहरू छन्, यावत लगायतका कुराहरूमा पनि अलिकति त्यति गरेको छैन। सबै लेखकले लेखिदियोस् अनि प्रकाशन पैसा पनि हालिदियोस् अनिखेरि बेचिदियोस् पनि अनिखेरि त्यस्तो भन्ने किस्सा किताब छ। त्यो पनि चाहिँ अब हामीले ती पोइन्टहरू गर्न सक्छौँ केही हाम्रो तर्फबाट होइन। अनि अर्को कुरा चाहिँ मेरो दाइ छवि रमन सिलवालले चाहिँ एउटा किताब भन्ने कार्यक्रम चलाउनु चल्नु एफएममा। कोही नेपाल अब सरहरू जस्तो प्रमाण किताब लेख्नुभयो, कुसुम सरको बुक आउँदैछ भने त्यहाँ चाहिँ त्यो माध्यमलाई पनि हजुरहरूले चाहिँ नोट गर्न सक्नुहुन्छ। हाम्रो किताबको बारेमा चाहिँ समालोचना सहितको चाहिँ लेखक र समालोचक सहितको चाहिँ कार्यक्रम राख्नु दाइले, त्यो पनि अथवा कसैलाई प्रकाशनै गर्नु पर्यो भने सहयोग गरिदिनुहुन्छ उहाँले। त्यो पनि उहाँ पनि अन्तर्राष्ट्रिय साहित्य समाजसँग जोडिनै भएको छ। र अर्को चाहिँ कुरा जस्तो कि हामीले एउटा अन्तर्राष्ट्रिय साहित्य समाजले चाहिँ एउटा कुनै डिजिटल लाइब्रेरी अथवा त्यस्तो केही छ पोसिबिलिटिज होइन भन्ने त्यो पनि हामीले गर्न सक्छौँ कि जस्तो पनि लाग्छ मलाई। अब चाहिँ हामीले टेक्नोलोजीलाई अलिकति इन्टिग्रेट गरेर केही नयाँ कुराहरू गर्न सकिन्छ कि भन्ने, किनभने हामीले चाहिँ अब हरेक कुरा आजभोलि त फोनमै मोबाइलमै छ होइन। अब ल्यापटपको पनि मोटामोटी जरुरतै नपर्ने हिसाब किताब छ अहिले। त्यही त डिजिटल लाइब्रेरीको हामीले केही गर्न सक्छौँ, जस्तो कि हाम्रो नेपाली किताबहरूलाई पनि कसरी चाहिँ अब डाउनलोड गरेर चाहिँ किन्डलमा धेरै बुकहरू आइ पनि सकेका छन् अहिले, किन हामीले सबै छन् अङ्ग्रेजी किताबहरू, नेपाली किताबहरू खास किन्डलमा त्यति देखाएको छैन मैले, अलिअलि छ धेरै छैन त्यसमा। त्यो पनि हामीले के गर्न सक्छौँ भन्ने अथवा हामीले हाम्रो तर्फबाट साहित्यको तर्फबाट केही योगदान गर्न सकिन्छ कि भन्ने पनि चाहिँ म चाहिँ एउटा सरलाई रिक्वेस्ट गर्न चाहन्छु। र अब त्यति नै हो कुराहरू चाहिँ म कार्यक्रमलाई अगाडि बढाउन अनुरोध गर्दछु। धन्यवाद। हजुर धन्यवाद। यहाँसँग कविता छ, अनि दाइले मान्छे बाहिर विदेश भए पनि उहाँलाई सम्पर्क गरेर गर्न सकिन्छ होइन? छवि रमन सिलवाल भनेर हजुरको साथी नै हुनुहुन्छ होला फेसबुकमा। हजुर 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 उहाँ चाहिँ के भन्छ गोवर्धन दाइको एकदम क्लोज फ्रेन्ड हो उहाँ पनि। गोवर्धन दाइ मधु पाठक भन्ने उहाँहरू एउटै टिम हो। त्यस्तो केही पर्यो भने सम्पर्क राख्नु भने कहाँबाट एउटा च्यानलै बनाइदिनुहुन्छ इन केसको पब्लिकेसन गर्ने। अब हामीलाई हजुर हजुर पब्लिकेसन नै गर्नु पर्यो अथवा कहीँ छपाउनु नि पर्यो, अन्त मतलब अब एउटा प्लेटफर्म एउटा रिलेसनको कुरा हो, त्यसको लागि पनि कुरा राखेको हो। हस् धेरै धेरै धन्यवाद छ। यहाँसँग कविता छ? कविता त एउटा कविता छ सर, भनिसकेको कविता फेरि के भन्नु र फेरि? ए भनिसक्नु भयो अहिले आज भने होइन पहिल्यै भनिसकेको। ठिक छ भन्नुहोस् एउटा फेरि भनौँ त। हजुर ल सर एउटा कविता फेरि भन्छु नि। गायकले दोहोरे दोहोरे गीत गाउनुहुन्छ, तपाईँले वाचन गर्न किनभने भन्नुहोस्। किनभने यो चाहिँ एउटा उसको बारेमा कविता छ क्या उसको हाम्रो संसार भन्ने कविता छ। अहिलेको यो ग्लोबल वार्मिङ सम्बन्धीको लेखेको छु होइन। यसमा पग्लिरहेछ ध्रुव उत्तरी दक्षिणी, धुवाको मुस्लो हेर जलिरहेछ क्यालिफोर्निया, आँधीको कहरले प्रताडित छ जापानदेखि फ्लोरिडासम्म जतै ततै। उष्ण देशीय जङ्गल हाम्रो विनाश हुँदैछ एक फुटबल मैदान प्रति 6 सेकेन्ड। यी साथी पल पल ताती रहेछ पृथ्वी जतै ततै। कतै अनावृष्टि कतै अतिवृष्टि, बाढीमा बगिरहेछन् कति सहर, एक थोपाको लागि तडपिरहेछ पृथ्वी कतै कतै। सुके तिरतिरे धाराहरू हाहाकार छ जलको ए साथी, मिटाउन प्यास जतै ततै। सुके धेरै कुवाहरू पहाडी कुना काप्चा जतै ततै। पानी नसालु हावा नसालु, मानव निर्मित आपत पनि कहाँ कम छ र,
चुरेदेखि चेर्नोबिलसम्म, भोपालदेखि भियतनामी एकोसाइटसम्म बेचिए निर्दोष रुखहरू धुले मैदान व पृथ्वी जतैततै। काला देखिन्छन् हिमाली पहाडहरू, नदी दुब्लाएकी छन्, ताल खुम्चिएको छ, बाली नालीमा परजीवी लागेको छ जतैततै। जाग मानिस आज, यदि सक्छौ भने जोगाऊ यो संसार, यो उपहार हो समस्त जीवको लागि। ढिलो भइसक्यो साथी, उठाऊ कर्म हातहरू आजैबाट। धन्यवाद। आजैबाट। कतै पानी नपाएर प्यासी छन्, तडपिरहेका छन्, कतै बाढी पहिरोले मान्छे मरिरहेका छन्। साह्रै मिठो कविता भन्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। म नवीनजीसँग पुगेँ। अब जाँदा जाँदै अन्तिममा यहाँका कुनै भनाइ छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई, सुझाव अथवा भनाइ छ र अथवा यहाँसँग कविता छ भने यहाँलाई। नमस्कार फेरि पनि। अब अगाडि अब हाम्रो दिग्गज सरहरूले भनिसक्नु भएको छ, म त्यो कुरामा सबको सहमति छु। र मैले भने कि म भर्खर तपाईँहरूको प्लेटफर्ममा आएर केही कुरा सिक्ने प्रयत्न गरिरहेको छु, सिक्दैछु र सिक्नेछु। आउँदा दिनहरूमा पनि यहाँहरूका भनाइलाई, यहाँहरूका बानीहरूलाई पनि पछ्याउने प्रयत्न गर्नेछु। त्यसै गरी मैले एउटा सानो फेरि त्यही 2 अरब या 3 अरबको एउटा यसलाई मुक्तक भन्न खोजेँ। अभिमान खोज्ने भए बागमतीमा नुहाएर देखाऊ, अभिमान खोज्ने भए बागमतीमा नुहाएर देखाऊ, स्वाभिमान खोज्ने भए पसिना चुहाएर देखाऊ। मौलिँदै गएको छ तिम्रो छवि, ए महामानव हो, सर्वसम्मान खोज्ने भए लोभ पाप तुहाएर देखाऊ, सर्वसम्मान खोज्ने भए लोभ पाप तुहाएर देखाऊ। हस्, धन्यवाद। साह्रै मिठो। अझ आउँछ कि जस्तो गर्दै बिचमा बडा मिठोसँग हिन्ट गर्नुभयो। अर्को फेरि मैले थोरै भने है त। हजुर। अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ, अटाउन त पुरै जिन्दगी एउटै कोठामा पनि अटाउँछ, फेरि मान्छेले केका लागि सिङ्गो घर बनाउँछ। तिमी शान्त भएर बस आँखामा आउने मान्छे, तिमी शान्त भएर बस आँखामा आउने मान्छे, अक्सर मुटुभित्र नै हुन्छन् मुटु दुखाउने मान्छे। हस्, मैले सर आज यतिसम्म गरेको छु। अब आउँदा दिनहरूमा चाहिँ अलिकता विस्तृत रूपमा अगाडि जाने प्रयत्न गर्नेछु। हस्, धन्यवाद। साह्रै राम्रो, साह्रै छोटो मुटु दुखाउनेहरू मुटुमै हुन्छन्, एकदम सुन्दर कवि। मुटु दुखाउनेहरू युवा अनुभूति भनेको यो हो कि वास्तव। प्रोफेसर हामी अलि बुढा भइसक्यौँ यो सर्समा। साह्रै मिठो। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको यो कार्यक्रममा 77औं श्रृङ्खलामा आउनुभयो र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई सुझाव अनि कविता र यो कार्यक्रमलाई मनोरञ्जन गर्नुभयो र धेरै दर्शकहरू झन्डै 200 भन्दा बढीले हेर्नुभएको थियो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई सधैँ हौसला दिनुहुन्छ, कमेन्ट गर्नुहुन्छ, लाइक गर्नुहुन्छ। अनि सम्पूर्ण श्रोताहरू अनलाइनबाट हेर्ने र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अग्रज, योभन्दा अगाडि जसले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई देन दिनुभयो र अब जसले दिइरहनु भएको छ, उहाँहरूप्रति हामी आभारी छौँ र उहाँहरूकै कारणले आज अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज यो ठाउँमा छ र यहाँहरूकै सुझाव अनुसार अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अगाडि बढ्नेछ। यहाँहरू हामी सबै छौँ र त अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज छ र त हामी सबै छौँ। र यसो भन्दै यहाँ भाषा साहित्यका लागि संसारभरिबाट जो हामीले गरिरहेका छौँ यो श्री पुष्पित नाथले अझ बढी हामीलाई हौसला र दिउन् भन्दै यहाँहरूसँग सबैसँग बिदा हुन चाहन्छु। नमस्कार। जय होस्। जय होस्। धन्यवाद।